नमस्कार सबैजना साथीहरुलाई साथीहरु समलिंक पावर कम्पनीले सर्वसाधारणको लागि आईपीओ निष्कासन गर्ने डेट फिक्स गरिसकेको छ र यो सम्बन्धित हामी सम्पूर्ण कुरा बुझ्नेछौ। यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला र साथीहरु शेयर सम्बन्धित विभिन्न नयाँ नयाँ अपडेट पाउनको लागि आईपीओ खबर एमपी च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। साथीहरु भिडियो सुरु गरौँ। साथीहरु यसले ओपनिङ गर्नेछ अक्टोबर 21 र यसको क्लोज हुनेछ बन्द हुनेछ अक्टोबर 25 र यो भित्र तपाईँहरूले आइपिओ भर्नुपर्ने हुनेछ र यसको टोटल आइपिओ रहेको छ 7,30,000। 7,30,000 भनेको अति नै थोरै आइपिओ हो, धेरै किता अप्लाई नगर्नुहोला, 10 किता मात्रै अप्लाई गर्नुहोला। र यसको प्राइस रहेको छ पर युनिटको 100 नै रहेको छ, एक किता बराबरको 100 रुपियाँ नै रहेको छ। र साथीहरू इस्यु म्यानेजर हेर्न सक्नुहुन्छ, नेपाल एसबिआई मर्चेन्टली ब्याङ्कका हुनुहुन्छ। र साथीहरू यसरी पछिल्लो चरणमा आइपिओ निष्कासन गर्ने थुप्रो आइपिओहरू आउने क्रम रहिरहेको छ र आइपिओ अप्लाई गर्नुहोला र यसको आइपिओ अलिक थोरै भएको हुनाले 10 किता मात्र अप्लाई गर्नुहोला, धेरै किता अप्लाई गरेर तपाईँको पैसा मात्रै ब्याङ्कमा होल्ड हुनेछ र यसको आइपिओ आउने फिक्स भइसकेको छ। अक्टोबर 21 र अक्टोबर 25 अप्लाई गर्न सक्नुहुनेछ, मेरो सेलबाट र ब्याङ्क मार्फत अप्लाई गर्न सक्नुहुनेछ।